हामी कार्यक्रम इन्फर्मलै कम्युनिकेसन गरेर राखेका छौँ। अटेन्सन ड्र गर पहिला हल्ला भयो साइड आफ्नै के अरे आफूले बुझ्ने कुराहरू हो है। नेपाली वर्किङ समाजको अध्यक्ष ज्यू ज्यूबाट उहाँहरू अब जाँदै हुनुहुन्छ। अब सबै सेटिङ अब भनेर नै पर्दैन, सबैलाई थाहा छँदैछ होइन, टाइम कन्ज्युम मात्रै हुन्छ। त्यस कारण अध्यक्ष ज्यूबाट दुई शब्द केही कुराहरू बोल्न सुरु गर्छ है तपाईँहरूले। आदरणीय साथीहरू, अब साथी नै भन्नुपर्छ जस्तो लाग्छ, अध्यक्ष बोले बेला बिचमा पक पक बोल्ने होइन। आदरणीय साथीहरू, आज हामी नेपाल नेपाली वर्गन समाज ले युनिभर्सिटी अफ बर्गेनमा आएर आफ्नो पिएचडीको जुन रिसर्च गर्ने क्रममा आफ्नो कोर्स चाहिँ यहाँको लागि अहिलेको लागि पुरा गरेर नेपाल फर्कन लाग्नुभएका यस समाजका सदस्यहरू आदरणीय दिदी हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो जुन कोर्स जुन मिसन लिएर यहाँ आउनुभएको थियो त्यो पुरा गरेर जाँदै हुनुहुन्छ। यही सिलसिलामा हामी बर्गेनमा बस्ने जति पनि नेपालीहरू छौँ, यी नेपाली त्यही नेपालीहरूले बनाएको जुन समाज नेपाली बर्गेन समाज, त्यसलाई चाहिँ उहाँहरूको विदाई गर्नको लागि भनेर जुन सानो एउटा विदाई कार्यक्रमको आयोजना गऱ्यौँ। यो कार्यक्रममा यहाँहरू सबैजना उपस्थित हुनुभएकोमा सर्वप्रथम म समाजको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि हुन त म पनि यो समाजको सदस्य भएको पनि धेरै समय भएको छैन, गत अगस्तदेखि मात्रै यहाँ आएको हुनाले समाजले के गर्छ कसो गर्छ भन्ने कुराहरू यहाँहरूलाई नै मलाई भन्दा बढी थाहा छ। त्यो भएको हुनाले समाजले गर्ने विभिन्न क्रियाकलापहरूमध्ये नयाँ आउने साथीहरूलाई स्वागत गर्ने र आफ्नो मिसनको क्रममा जति पनि यहाँ रहेर जति क्रियाकलापहरू गर्नुहुन्छ त्यो गरेर फर्किने क्रममा चाहिँ उहाँहरूलाई विदाई गर्ने कार्यक्रम पनि एउटा एक्टिभिटिजमध्ये पर्ने भएको हुनाले त्यही सिलसिलामा आज हामी पब्लिक एडमिनिस्ट्रेसनमा पिएचडी कोर्स त्यो बर्गेन युनिभर्सिटीबाट अहिलेको लागि पुरा गरेर फर्कन लाग्नुभएका हाम्रा सरहरू चाहिँ जाँदै हुनुहुन्छ। त्यही सिलसिलामा हामीले यो जति पनि चार पाँच महिनाको अन्तरालमा उहाँहरूसँग जति पनि इन्ट्रेक्सन गर्न पाइयो त्यसको लागि चाहिँ हामी एकदम खुसी छौँ, किनभने अग्रजबाट नै हामीले सिक्ने हो। कति कुराहरू हामीले उहाँहरूबाट सिक्न सफल भयौँ र कति बाँकी नै थिए ती कुराहरू चाहिँ अब आगामी दिनहरूमा यस्तै गरी फेरि पनि भेट हुन पायो भने अवश्य पनि हामीले त्यस्ता अवसरहरू पाउने नै छौँ होला। र यो चार महिनाको अवधिमा हामीसँग रहँदा बस्दाखेरि जति पनि हामी यहाँ जति आएका छौँ सबै म भन्छु रित्ता भाँडा हौँ। रित्ता भाँडाहरू एक आपसमा बस्दाखेरि ठोकिन सक्छ, ठोक्दाखेरि आवाज निस्कन सक्छ। प्रथम त्यस्तो भइदिएको रहेछ भने पनि त्यसलाई चाहिँ जो साथीहरू यहाँबाट बिदाई भएर अथवा यो हामीले शुभकामना दिएर उहाँहरूलाई पठाउँदैछौँ उहाँहरूले चाहिँ त्यसलाई अन्यथा लिनुहुने छैन। र यहाँ भएका जति पनि यदि नराम्रा तिता कुराहरू केही भएको भए त्यसलाई चाहिँ यही बर्गेनमा छोडेर जानुहुनेछ। नेपालमा चाहिँ राम्रो कुरा मात्रै लिएर गएर
नयाँ नेपाल जो उहाँ चुनाव गराउनु भएन आगामी दिनहरूमा यहाँहरूको रिसर्च लगायत पारिवारिक व्यक्तिगत जीवनको पनि प्रगतिको लागि नेपाल नेपाली समाजको तर्फबाट यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. साथै फेरि पनि हामी चाहन्छौँ यहाँहरूको आगमन फेरि पनि यही बर्गेनमै होस्, फेरि यहाँहरूलाई स्वागत गर्न पाइयोस्, यसको लागि फेरि पनि शुभकामना दिँदै र यहाँहरूको हुन्छ त यहाँ अन्दाज गरिसक्नु भयो सम्पूर्ण यहाँहरूको जुन भविष्य छ त्यो भविष्यको लागि उज्जवल उज्जवल होस् भन्ने कामना व्यक्त गर्दै यहाँहरूलाई नेपाली बर्गेन समाजको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु. हस् धन्यवाद अध्यक्षज्यू. ठिकै छ, अब कसले बोल्ने कसले नबोल्ने भन्ने क्रममा उहाँहरूलाई नै के अरे स्वागत गर्ने दिनमा दिदी चाहिँ अगाडि आउनु भएको थियो होइन, त्यस कारण आज अब सबभन्दा सुरुमा दिदीले नै आफ्नो अनुभवहरू अथवा केही कुरा त्यस्तो छ भने भनिदिनु होला. अगाडि गर्नुपर्छ अध्यक्ष महोदयज्यू, पूर्व अध्यक्षज्यूहरू, त्यसपछि पूर्व अन्य रेस्पोन्सिबल व्यक्तित्वहरू र महिला साथीहरू र अन्य काठमाडौँबाटै यो टिम एउटा मिसनमा आउनुभएका साथीहरू सबै र सबैको तर्फबाट केही कुरा साथीहरूले पनि केही राख्नुहुन्छ होला. सामेल प्रताप्रति चाहिँ हामी अति अति नै आभारी भएका छौँ. सुरुको दिनदेखि नै पनि हामीलाई कहिले पनि अर्को देशमा आएर एक्लै बस्नु पर्यो अथवा केही छटपटीको आभास चाहिँ कति पनि महसुस भएको हामीलाई भएन. सुरुदेखि नै जुन बेला तपाईँहरू आउ यहाँ हामी आयौँ आउने बित्तिकै यहाँ सुरुको एउटा तपाईँहरूको वचन, तपाईँहरूको सहयोग, तपाईँहरूको सहृदयता हामीप्रतिको सबै कुराले चाहिँ नि हामीलाई पनि एउटा बाहिर आइसकेपछि नेपाली नेपाली बिचमा जुन काठमाडौँमा पनि यो कल्चर अलिकति कम छ, बाहिर आइसकेपछि चाहिँ नि यसको म्याचुरिटीको चाहिँ नि असाध्यै असाध्यै के अरे यसको प्र्याक्टिकल कुराहरू जो नतिजा चाहिँ नि देखिएको महसुस भयो. साँच्चीकै यो चाहिँ नि लर्निङ पनि गऱ्यौँ र यो चाहिँ नि अझै यसलाई चाहिँ नि परिष्कृत र सधैँभरि एउटा दृष्टान्त रूपमा जाओस् भन्ने हाम्रो शुभकामना र शुभेच्छा पनि छ र यसमा काठमाडौँबाट बसेर पनि गर्न सकिने ठाउँ कतै रहेछ भने यसलाई हामी पछाडि टेवा दिने चाहिँ हाम्रो प्रयास चाहिँ नि तपाईँहरूप्रति हामी व्यक्त गर्न पनि चाहन्छौँ. र रह्यो कुरा सट्टा आउँदाखेरि यसो हेर्दा नर्वेजियनहरूको देशप्रतिको भक्तिभाव मलाई लाग्यो, मैले त्यो दिन पनि व्यक्त गरेको थिएँ. डाँडा काँडा सबै कुरा हेर्दाखेरि भौगोलिक दृष्टिकोणले र हरेक कुराले अप्ठ्यारो भए तापनि यहाँको शैली नर्मेटिक हिसाबले भनौँ न अरू अलिकति सेन्टिमेन्ट हिसाबले चाहिँ नि अझ त्यति भित्र छिर्न सकिएन, तर सिस्टमेटिक हिसाबले जति पनि देखिएका कुराहरू छन् कुनै पनि दिनमा त्यति अप्ठ्यारो महसुस भएन. त्यसैले यो चाहिँ नि मान्छेले चाहे पनि गर्न सकिँदो रहेछ भन्ने कुरा मैले आफैले पनि र यहाँ भएको साथीहरूसँग तपाईँहरूले अझ बढी महसुस गर्नुभएको छ. जुन कुरा फर्केर गएर सायद हामी एउटा एकाडेमिक लाइनका व्यक्तित्व यति एक्सपोजर पाएको नेपाल यो कुरा चाहिँ हामी भित्र राखेर नेपाललाई कहीँ गाँस्न सकिन्छ भने यो कुरा अझ सँगै लिएर पनि जाउँ भन्ने एउटा रिक्वेस्ट पनि म यहाँ तपाईँहरू सामु राख्न चाहन्छु. र जुन एउटा तपाईँहरूले यहाँ बसेर एउटा साथीभाइ बिचमा महिला दिदीबहिनीहरूले पनि तपाईँहरूले पनि मलाई लाग्यो यहाँ हेर्दाखेरि साह्रै राम्रो एकाडेमिक आफ्नो भूमिकामा पनि साह्रै राम्रो उत्कृष्ट एउटा सबैको सामु एउटा उत्कृष्ट तपाईँले स्थान कायम गर्नु भएको छ. त्यसले पनि हामीलाई फेरि ओहो है के गर्नु पर्दो रहेछ भने म आफैलाई पनि त्यस्तो खालको त्यहाँबाट म इन्सपायर पनि भएको छु. र जति पनि सायद भौगोलिक क्षेत्रमा यतातिर विभिन्न विधामा तपाईँहरू उभिनु भएको छ त्यो ठाउँमा साह्रै उत्कृष्ट स्थान राख्नु भएको जस्तो मलाई महसुस लाग्यो. र तपाईँहरूको अध्ययन
यसो हेर्दाखेरि पनि दुई एक दुई घन्टा मात्रै आफ्नो आफ्नो लागि दिएर अरू समय अध्ययन चिन्तन र कामको लागि समय दिनु भएको छ। एउटा मान्छेले गर्नुपर्ने जुन उत्कृष्ट नमुनामा पुग्ने व्यक्तित्वहरूले सायद यही नै नीति यही कर्महरू गरेर नै सायद त्यो ठाउँमा पुगेको होला। यो लाइनमा हामी सबै तपाईँहरू हुनुहुन्छ जस्तो मलाई महसुस चाहिँ भइरहेछ।